नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै नमस्कार जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ म खेमा जोशी सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट जिल्ला निर्वाचन कार्यालय खारेज गर्न नखोजिएको प्रधानमन्त्री दाहालको भनाई आयोगको क्षेत्राधिकारमा प्रतिकूल प्रभाव पर्न नदिने कुरामा सचेत रहेको उल्लेख कोशी प्रदेशमा एमालेका नेतामाथि आक्रमण गर्नेलाई कानुनी कारवाही गर्ने गृहमन्त्री श्रेष्ठको भनाई अशान्तिपूर्ण र ध्वंसात्मक गतिविधि सरकारले स्वीकार गर्न नसक्ने स्पष्ट वैज्ञानिक कर प्रणालीका कारण राजस्वको दायरा फराकिलो हुने अर्थमन्त्री महतको विश्वास आयातलाई निरुत्साहन गर्नका लागि करको प्रस्ताव ल्याइएको जिकिर टेक्सासको पार्कमा पैदल मार्ग भत्किँदा 21 जना घाइते घाइतेहरूमा 14 देखि 18 वर्षका किशोरहरू रहेको उल्लेख र नेपालले 5 नेसन्स पुरुष बास्केटबल च्याम्पियनसिपमा सहभागिता जनाउने च्याम्पियनसिप जुन 14 देखि 22 सम्म मालदिव्समा हुने अब समाचार विस्तारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जिल्ला निर्वाचन कार्यालय खारिज गर्न खोजिएको नभई नयाँ ढङ्गले व्यवस्थापन गर्न खोजिएको बताउनु भएको छ आज शुक्रबार निर्वाचन आयोगका पदाधिकारीसँगको भेटमा प्रधानमन्त्री प्रचण्डले आयोगको क्षेत्राधिकारमा संकुचन वा प्रतिकूल प्रभाव पर्न नदिने कुरामा सचेत रहेको बताउनु भएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो प्रधानमन्त्रीले आयोगले सुरु गर्न खोजेको निर्वाचन व्यवस्थापन ऐन मतदाता नामावली संकलन र अन्तर्राष्ट्रिय सम्मेलनको काम अगाडि बढाउन सरकारको सम्पूर्ण सहयोग रहने बताउनु भएको प्रवक्ता पौडेलले जानकारी दिनुभयो कार्यक्रममा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जिल्ला निर्वाचन कार्यालयको विषयमा आयोगको धारणा अनुसार व्यवस्थापन गरिने बताउनु भएको थियो आयोगले आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यको अनुसूची मार्फत जिल्ला निर्वाचन कार्यालयको विषयमा गरिएको व्यवस्था निर्वाचन व्यवस्थापन सम्बन्धी विधेयक सरकार मार्फत संसदमा पेश गर्ने बारे पालिका मार्फत मतदाता नामावली संकलन प्रारम्भ गर्ने विषय विदेशमा रहेका नेपाली नागरिकको मतदाता नामावली संकलन गर्ने सम्बन्धमा प्रधानमन्त्रीसँग छलफल गरेको थियो राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रमाणीकरण भएको नागरिकता विधेयकको कपी मगाउन सर्वोच्च अदालतले आदेश दिएको छ शुक्रबार न्यायाधीशद्वय प्रकाश मानसिंह रावत र सुषमा लता माथेमाको संयुक्त इजलासले प्रमाणीकरणको कपी मगाउने आदेश दिएको हो सर्वोच्चले राष्ट्रपतिबाट भएको प्रमाणीकरणको कपी मगाउने र अन्तरिम आदेश दिनुपर्ने कि नपर्ने भन्ने सम्बन्धमा छलफलका लागि जेठ 30 गते मङ्गलबारको पेशी तोक्ने आदेश गरेको छ राष्ट्रपति रामचन्द्र पौडेलबाट भएको नागरिकता विधेयक प्रमाणीकरण संविधानको भावना र मर्म विपरीत भन्दै वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी र अधिवक्ता बालकृष्ण नेउपानेले सर्वोच्चले कार्यान्वयन नगर्न भन्दै रिट दर्ता गराएका थिए जेठ 19 गते दर्ता भएको उक्त रिटमाथि जेठ 21 गते न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले अल्पकालीन अन्तरिम आदेश जारी गर्दै उक्त ऐन कार्यान्वयन नगर्न नगराउन भनेको थियो साथै अन्तरिम आदेशको निरन्तरताका लागि सबै पक्षलाई छलफलमा बोलाएको थियो निवेदकहरूले निष्क्रिय भइसकेको विधेयक राष्ट्रपतिले प्रमाणीकरण गरेको भन्दै उक्त कार्य संविधान विपरीत भएको जिकिर गरेका छन् तत्कालीन नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल विरुद्ध बाल सैनिकको प्रयोग सम्बन्धी रिट दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएको छ शुक्रबार न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको एकल इजलासले रिट दर्ता गर्न आदेश दिएको हो पूर्व बाल सैनिक लेनिन विष्टले माओवादी युद्धमा प्रयोग भएको बाल सैनिक अन्तर्राष्ट्रिय मानवीय कानुन विपरीतको कार्य भएको तत्कालीन नेतृत्वलाई कारवाही गर्न माग गर्दै रिट लिएर सर्वोच्च पुगेका थिए तर सर्वोच्च अदालतले उक्त रिट दरपिट गरेपछि विष्ट डरपिट विरुद्ध सर्वोच्च पुगेका थिए विष्टले आफ्नो रिटमा तत्कालीन नेकपा माओवादीको नेतृत्वकर्ताहरू पुष्पकमल दाहाल प्रचण्ड डाक्टर बाबुराम भट्टराई लगायतका नेता विरुद्ध बाल सैनिक प्रयोग गरिएको भन्दै कारवाहीको माग गरेका छन्
उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले कोशी प्रदेशमा एमालेका नेतामाथि आक्रमण गर्नेलाई कानूनी कारवाही गर्ने स्पष्ट पार्नु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा गृहमन्त्री श्रेष्ठले पहिचानको नाममा अराजक मच्याउने छुट कसैलाई पनि नरहेको भन्दै दोषीलाई कारवाही गर्ने स्पष्ट पार्नु भएको हो। उहाँले संविधान र कानूनलाई हातमा लिने अराजक गतिविधि गर्ने व्यक्ति नेताहरूको सुरक्षामा चुनौती उत्पन्न गर्ने कुनै पनि गतिविधिलाई सरकारले छुट दिन नसक्ने बताउनु भयो। मन्त्री श्रेष्ठले इलाममा कोशीका पूर्व मन्त्री राम राणा मगरको गाडीमा पहिचानवादी भन्नेहरूले सडकमा ढुङ्गा मुढा राखेर अवरोध गर्न खोजिएको देखे पनि कालोमसो दलिएको वा अरू केही गरिएको प्रचार सत्य नभएको बताउनु भयो। त्यस्तै उदयपुरमा प्रदेश सभाकी उपसभामुख सिर्जना दनुवार सवार गाडीको झण्डा थुत्ने काम भएको र ढुङ्गा प्रहार गर्ने काम भएको उहाँले जानकारी दिनुभयो। श्रेष्ठले सम्बन्धित दोषीहरूलाई कानूनको दायरामा ल्याउन आवश्यक प्रक्रिया अघि बढाइसकेको बताउनुभयो। सभा र प्रदेशका मन्त्रालयहरूको सुरक्षा व्यवस्था, विशिष्ट व्यक्तिहरूको आवागमनको सुरक्षा र प्रदेश र स्थानीय मातहतका निकायहरूको सुरक्षा व्यवस्थामा थप सतर्कतासहित आवश्यक कदम चाल्ने दिशातिर सरकार दृढतापूर्वक अगाडि बढेको छ। यसै क्रममा मिति 88/2/25 गते अथवा हिजो इलाम जिल्लाको भ्रमणमा कोशी प्रदेशका पूर्व मन्त्री तथा माननीय सांसद रामबहादुर राणा मगर आउनुभएको जानकारीपछि उहाँ सवार May 2/2337 नम्बरको स्कर्पियो गाडीमा सुरक्षासहित जितपुर चिसापानी खण्डमा जाँदै गरेको अवस्थामा 4-5 जना पहिचान पक्षधर आन्दोलनकारी भन्ने व्यक्तिहरूले सडकमा ढुङ्गा मुढा राखी अवरोध गरेको देखियो। सोही अवस्थामा उक्त गाडी फर्काउने क्रममा ती व्यक्तिहरूले लुकाएर राखेको मोबिल गाडीतिर फाल्दा गाडीमा मोबिलको केही मात्रा पोखिएको स्थिति छ। मान्यज्यूलाई कालोमसो दोलिएको वा अरू केही गरिएको भन्ने प्रचार सत्य होइन। त्यसपछि मान्यज्यूलाई सुरक्षासहित मेची राजमार्ग हुँदै गन्तव्यतिर सकुशल लगिएको अवस्था छ। यस सम्बन्धमा मैले आज मात्रै मान्यज्यूसँग पनि सम्पर्क गरी कुराकानी गरेको थिएँ। माननीय रामबहादुर राणासँग सम्पर्क गर्दाखेरि उहाँले प्रशासन मुख्यत सुरक्षाकर्मीहरूले निर्वाह गरेको भूमिकाप्रति अत्यन्तै प्रसन्नता व्यक्त गर्नुभएको छ र धन्यवाद दिनुभएको छ। मैले त्यस भेकमा जाँदा जसरी सुरक्षाकर्मीले पहलकदमी गरेर स्कर्टिङ गर्यो, जसरी सुरक्षा प्रदान गर्यो, जसरी त्यहाँ ब्लक गरेको देखिएपछि फिर्ता ल्याउन कोसिस गर्यो र आक्रमणबाट जोगाउने प्रयत्न गर्यो, त्यो निकै नै प्रशंसनीय छ भनेर उहाँले मसलाई नै जानकारी गराउनु भएको स्थिति छ। त्यस कारणले गर्दाखेरि एउटा घटना त्यो हो जसलाई हामीले दुःखद घटना भनेका छौँ र उनीहरूलाई जो संलग्न छन् अनुसन्धान गरेर कानुनका दायरामा ल्याउने पहलकदमी अगाडि बढाइएको छ। त्यहाँको प्रहरी प्रशासनलाई यस सम्बन्धमा आवश्यक निर्देशन गइ पनि सकेको छ र प्रहरी प्रशासनले यस दिशामा काम गरिरहेको अवस्था छ। उहाँले संघीयताको रक्षा गर्न सके यस सम्बन्धी दृष्टिकोणलाई शान्तिपूर्ण बाटोबाट वैधानिक रूपमा स्थापित गर्न सकिने बताउनुभयो। निर्वाचन आयोग र विभिन्न राजनीतिक दलहरूबीच जिल्ला निर्वाचन कार्यालय खारेज गरी प्रशासन कार्यालयमा निर्वाचन इकाइ खडा गर्ने निर्णय फिर्ता लिनुपर्ने समझदारी भएको छ। शुक्रबार आयोगले कङ्ग्रेस एमाले माओवादी लगायत विभिन्न 12 राजनीतिक दलहरूसँग गरेको छलफलमा जिल्ला निर्वाचन कार्यालय खारेज गरी इकाइ खडा गर्ने काम नेपालको संविधान र प्रचलित कानून विपरीत हुने भएकाले यसलाई फिर्ता लिनुपर्ने समझदारी भएको हो। छलफलका क्रममा कार्यालय खारेज गर्ने विषयमा सरकारबाट कुनै निर्णय भएको भए तत्काल उक्त निर्णय फिर्ता लिई जिल्ला निर्वाचन कार्यालयहरू यथावत रूपमा सञ्चालनका लागि आवश्यक स्रोत साधन उपलब्ध गराउन आयोग मार्फत सरकारलाई लेखी पठाउने निर्णय भएको छ। छलफलपछि कङ्ग्रेस सहमहामन्त्री जीवन परियारले प्रशासन कार्यालयमा निर्वाचन इकाइ खडा गर्न नहुने भन्दै जिल्ला निर्वाचन कार्यालयलाई छुट्टै अङ्गका रूपमा राखिनुपर्ने धारणा राख्नुभयो। त्यस्तै एमाले निर्वाचन विभागका सचिव केदार कोइरालाले निर्वाचन कार्यालय
खारेज गर्ने सरकारको प्रस्ताव संविधान विपरीत र आयोगको स्वायत्तता विपरीत रहेको बताउनुभयो। उहाँले निर्वाचनलाई कार्यकारीको छाया बनाउने नियतका साथ सरकारले उक्त प्रस्ताव ल्याएको भन्दै सबै दलले उक्त प्रस्तावको विरुद्धमा सर्वसम्मत निर्णय गरेको जिकिर गर्नुभयो। त्यस्तै माओवादी केन्द्रका नेता मुक्ति प्रधानले कानूनमा नभएको विषयलाई सरकारले अघि बढाउन खोज्नु स्वीकार्य विषय नभएको तर्क गर्नुभयो। माननीय अर्थमन्त्रीज्यूले बजेट मार्फत जुन मर्ज गर्ने कुरा ल्याउनु भएको थियो जिल्ला निर्वाचन कार्यालयहरू, त्यसलाई मर्ज गरिनु हुँदैन भन्ने मैले पार्टीको आधिकारिक धारणा, हुन त हाम्रो पार्टी सरकारमा छ नै, तथापि पार्टीले निर्वाचन आयोगका कार्यालयहरूलाई छुट्टै अङ्गको रूपमा नै राख्नुपर्छ, छुट्टै कार्यालयकै रूपमा स्थापित पनि हुनुपर्छ भन्ने कुरा हामीले राखेका छौँ र मैले राखेको छु। र यो जिल्ला निर्वाचन कार्यालय लगायत देशव्यापी रूपमा जुन निर्वाचन आयोगले लाई मर्ज गर्नुपर्ने एउटा कारण सरकारले के भनिरहेको छ यसका बारेमा पनि यहाँ राख्न चाहन्छु कि पुँजीगत खर्च अत्यन्तै कम, पुँजीगत खर्च भन्दा पनि प्रशासनिक खर्च बढी भयो, त्यस कारणले गर्दा केही कार्यालयहरू गाभ्ने भन्ने कुरा माननीय अर्थमन्त्रीज्यूको भनाइ थियो। त्यसैले गर्दा बरु निर्वाचन आयोगको खर्च कसरी कटौती गर्न सकिन्छ त्यसका बारेमा आयोगले चिन्ता गरोस्, त्यसका लागि पनि मैले सुझाव दिएको छु। तर कार्यालय चाहिँ मर्ज गर्ने कुरा नेपाली काङ्ग्रेसले यसलाई चाहिँ हामी चाहँदैनौँ भनेर मैले आफ्नो स्पष्ट रूपमा चाहिँ बुदा नम्बर एकका बारेमा हामीले पार्टीको धारणा राखेको छु। दोस्रो विषय के थियो त भने अहिले छरिएर रहेका निर्वाचन कानुनहरूलाई एकीकृत गर्ने गरी निर्वाचन आयोगले चाहिँ विधेयक तयार पारेको छ र त्यो विधेयकलाई चाहिँ नेपाल सरकार मार्फत संसदमा लगेर यसलाई छिटोभन्दा छिटो पारित गर्ने कुरामा हाम्रो पार्टी प्रतिबद्ध छ र यसलाई अगाडि बढाउनका लागि हाम्रो पार्टी तयार छ भनेर मैले चाहिँ त्यो सल्लाह पनि सुझाव पनि दिएको छु। सरकारले निर्वाचन जिल्ला निर्वाचन कार्यालय जिल्ला प्रशासन कार्यालयमा मार्फत गर्ने भन्ने जो प्रस्ताव ल्याएको छ त्यसलाई चाहिँ यो चाहिँ अन्य छलफल गरेर अथवा निर्वाचन आयोगसँग परामर्श गरेर दलहरूका बिचमा छलफल गरेरै गर्दा उपयुक्त हुन्थ्यो, पर्याप्त क्रियाकार्य हुन सकेन कि भन्ने हाम्रो दृष्टिकोण हो। यस भर्खरै नेपाल सरकारले पेस गरेको आर्थिक वर्ष 80-81 बजेटमा निर्वाचन कार्यालयहरू खारेज गर्ने जुन चाहिँ प्रस्ताव अहिले संसदमा लिएर गएको छ त्यसको बारेमा नेकपा एमआलएले यो प्रस्तावलाई संविधान विपरीत र यो संवैधानिक आयोग निर्वाचन आयोगको स्वायत्तता र स्वतन्त्रताको विपरीत छ र यसले स्वतन्त्र निर्वाचनको मान्यतालाई खण्डित गर्छ र यसले कार्यकारीको छाया निर्वाचन व्यवस्थापन र यसको प्रणालीलाई कार्यकारीको छाया बनाउने ढङ्गले बदनियत साथ ल्याइएको भएको हुनाले यसमा नेकपा एमालेको घोर असम्मति रहन्छ र यसमा हामीले संसदमा पनि कुरा उठाइसकेका छौँ र आज हामीले खुसीको कुरो सबै राजनीतिक दलहरूले यो विषयमा सर्वसहमतिले यो निर्वाचन कार्यालय खारेज गर्ने जुन नेपाल सरकारको प्रस्ताव छ यो प्रस्तावको विरुद्धमा यो चाहिँ खारेज नगरियोस् भनेर त्यो विषयमा चाहिँ हामीले सर्वसम्मत निर्णय गरेका छौँ। अब सिडियो कार्यालय अन्तर्गत इकाइ लाने भन्ने जुन विषय अब बाहिरतिर बजेट भाषणमा आयो भन्ने कुरो पनि अब आयोगको तर्फबाट चाहिँ राख्नुभयो उहाँहरूले होइन, आयोगको तर्फबाट त्यसमा चाहिँ अब कानुनमा व्यवस्था छैन, अब कानुनमा व्यवस्था नभएको कुरो बजेट भाषणमा आएर त्यो स्वीकार्य विषय पनि हुँदैन, त्यस कारणले र सरकारले पनि त्यो बारेमा कुनै किसिमको त्यस्तो हाम्रो पार्टीले पनि त्यस्तो धारणा बनाएकै छैन, हामीले स्पष्ट भन्नुपर्छ, त्यस कारणले त्यो कुरामा कन्फ्युज छैन। होइन त्यो होइन सरकारको बजेटमा अब त्यो कसरी पर्यो भन्ने कुरो त छलफलको विषय भयो, आम जनता पत्रकार मित्रहरू सबैले तपाईँहरूले सरकारमा राख्नु सक्नुहुन्छ, तर चाहिँ कानुनमै त्यो विषय छैन भने त्यो बजेट भाषण पनि भोलि कानुनै बन्ने विषय हो, त्यस कारणले त्यसमा चाहिँ अब सरकारले पेस गरेको त्यो जुन बजेट हो विधेयक हो त्यसमा चाहिँ अब आवश्यक अब त्यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने नै हो हाम्रो। अब जिल्ला निर्वाचन कार्यालय खारेज गरेर अनि सिडियो कार्यालय अन्तर्गत इकाइ राख्ने भन्ने कुरो तपाईँ हामी कसैलाई पनि त स्वीकार बन्न सक्दैन नि त, आम नागरिकलाई पनि सक्दैन सरकारको पनि, त्यस विषयमा चाहिँ अब कसरी आयो भन्ने कुरो सरकारले
त्यो विषयमा छानबिन गर्ने विषय। छलफलपछि निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले निर्वाचन कार्यालय खारेज गरी प्रशासन कार्यालयमा निर्वाचन इकाइ खडा गर्ने कामले आयोगको स्वतन्त्रतामा आघात पुग्नेमा दलहरूको बुझाइ रहेको बताउनुभयो। उहाँले छरिएर रहेका निर्वाचन कानूनलाई एकीकृत गर्ने गरी आयोगले विधेयक तयार गरेको र यस विषयमा दलहरूलाई जानकारी गराएको बताउनुभयो। आयोगको संवैधानिक दायित्व निर्वाह गर्ने सन्दर्भमा आयोगको हेल्पिङ ह्यान्ड्सको रूपमा रहेको जिल्ला निर्वाचन कार्यालयहरू 15 गते बजेटबद्ध वक्तव्यको माध्यमबाट जुन खारेज गरेर जिल्ला प्रशासन कार्यालयमा युनिट राखिने कुरा थियो, त्यो सन्दर्भमा एक मुखले राजनीतिक दलहरूले यो गैर संवैधानिक हुन्छ अथवा निर्वाचन आयोगको निर्वाचन स्वच्छ स्वतन्त्र निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउने जुन मोटो हो त्यसमा आघात पुग्छ यो हुनुहुन्न भनेर उहाँहरूले बकाइदा सबैले सही गरेर त्यो निर्णय गर्नुभएको छ भने अन्य चारवटा एजेन्डाहरूमा आयोगले राखेका गर्न खोजेका कुराहरूको लागि राजनीतिक दलको तर्फबाट पूर्ण रूपमा सहयोग रहने उहाँहरूले प्रतिबद्धता व्यक्त गर्दै निर्णय गर्नुभएको छ। भनेको के हो भने हाम्रा 5 एजेन्डामध्येको दोस्रो एजेन्डा हो जुन एकीकृत निर्वाचन कानुनको विधेयक तयार भएर अब गृह मन्त्रालय हुँदै क्याबिनेट गएर हाउसमा जाँदैछ, त्यो विषयमा अहिले त्यसको विषयवस्तुमा प्रवेश गरिएन किनभने दलहरूसँगको व्यापक छलफल र यो अन्तर्क्रियाका आधारमा तयार गरिएको हो, त्यसको यहाँहरूले भने जस्तै हरेक विषयमा अहिले प्रवेश गरिएन किनभने उहाँहरूलाई यसको जानकारी पनि छ। त्यसो भावनाले अब यो अगाडि बढाउने भन्ने मात्रै कुरा भयो। अब तपाईँले भने नोटा जहाँसम्म छ त्यो विषय अहिलेको विधेयकमा अहिलेको चाहिँ मसौदामा परेको छ, अब त्यो हाउसबाट पास हुन बाँकी छ। त्यस्तै आयोग र दलहरू बीच निर्वाचन व्यवस्थापन विधेयक स्वीकृतिको प्रक्रिया अघि बढाउन र विदेशमा रहेका नेपाली नागरिकहरूको मतदाता नामावली सङ्कलनका लागि कार्य प्रारम्भ गर्ने तथा राजनीतिक दलहरूको लेखा परीक्षणका सम्बन्धमा आयोगलाई सधैँ राजनीतिक दलहरूले आवश्यक सहयोग गर्ने निर्णय समेत भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले वैज्ञानिक कर प्रणालीका कारण राजस्वको दायरा फराकिलो हुने विश्वास व्यक्त गर्नुभएको छ। शुक्रबार राष्ट्रिय सभाको बैठकमा बजेटमाथिको छलफलका क्रममा उठेका जिज्ञासाको जवाब दिँदै अर्थमन्त्री महतले भ्याटको दर घट्दै जाने र छुट हरेक वर्ष बढ्दै जाने प्रवृत्तिलाई हटाइएको र राजस्वका दर वैज्ञानिक रूपमा प्रस्ताव गरिएको बताउनु भएको हो। अर्थतन्त्रलाई सहज बनाउनका लागि बजेटले चालेको कदमका विरुद्ध केही स्वार्थ समूह विरोधमा उत्रेको उहाँले बताउनुभयो। उहाँले करको दायराले स्वदेशमा नै उत्पादन हुने प्याज आलु जस्तो वस्तुलाई कुनै असर नपर्ने र आयातलाई निरुत्साहन गर्नका लागि करको प्रस्ताव ल्याइएको जिकिर गर्नुभयो। विद्युतीय सवारी साधनमा कर तथा दैनिक उपभोग्य वस्तुमा कर लगाउँदा आम नागरिकलाई असर नगर्ने उहाँको भनाइ छ। विद्युतीय सवारीमा कम क्षमताका सवारीका लागि कम दर, बढी क्षमताका लागि बढी, त्यो भन्दा पनि बढी क्षमताका गाडीलाई अझ बढी दर लगाइएको अर्थ मन्त्रीले बताउनुभयो। उहाँले विद्युतीय सवारी साधनमा करको दर हेरफेर गर्दा सूचना चुहाएको आरोप छुटो भएको जिकिर गर्नुभयो। त्यस्तै उहाँले 6% आर्थिक वृद्धि दरको लक्ष्य प्रभावकारी खर्च निजी क्षेत्रको सही तवरले परिचालन भए सम्भव रहेकाले महत्वाकांक्षी नभएको दावी गर्नुभयो। हामीले राजस्वमा राजस्व वृद्धिको लागि जुन कर प्रणालीमा राजस्वमा हामीले अहिले नीति लिएका छौँ जसको भ्याटको दर घट्दै जाने, छुट चाहिँ हरेक वर्ष बढाउँदै जाने प्रवृत्ति थियो, त्यसलाई हामीले त्यो छुटलाई चाहिँ अब घटाएका छौँ, अब भ्याटको दायरालाई बढाएका छौँ। नेपालमा राजस्व वृद्धि भएकै वैज्ञानिक कर प्रणाली भ्याट प्रवेश गरेपछि यो हाम्रो चाहिँ राजस्वको दायरा फराकिलो भएको अझै म भन्दिनँ 100% हामीले यसलाई वैज्ञानिक बनाउन सक्यौँ त्यो म दाबी गर्दिनँ किनभने मसँग समय नै कम थियो। यति छोटो समयमा सम्पूर्ण कुरालाई चाहिँ एउटा अर्डरमा ल्याउनु त्यसको डेप्थमा पुगेर गर्नु सम्भव थिएन, तर मैले जे सम्भव छ रात दिन एक गरेर चाहिँ बेस्ट ल्याउनु कोसिस गरेका छु। त्यसले कतिपय स्वार्थ समूहहरू अतालिएर यो चाहिँ लेखाउनेदेखि
यो विरोधमा अनेक खाले चाहिँ कुराहरू चाहिँ आउने कुरा जुन भएको छ त्यसको कारण के हो भने मैले हेड अन त्यो प्रवृत्तिको खिलाफमा उभिएँ। मेरो लक्ष्य अर्जुन दृष्टि एउटै मात्र छ, त्यो भनेको कसैको पनि मुख नहेरिकन न्युट्रल भएर कसरी यो अर्थतन्त्रलाई चलायमान गर्न सकिन्छ, कसरी कसैको पक्ष र विपक्षमा नभइकन समग्र यो अर्थतन्त्र र अर्थव्यवसायलाई परिचालन गर्न सकिन्छ र राजस्वको दायरा पनि बढ्ने तर कागती जस्तो निचोरिएर चाहिँ त्यो ट्याक्स लिने पनि नगर्ने त्यो हिसाबले हामीले चाहिँ यो ट्याक्सको प्रस्ताव राख्यौँ। उहाँले संसदीय क्षेत्र पूर्वाधार कार्यक्रममाथि अविश्वास गर्नुपर्ने कुनै कारण नभएको जिकिर गर्नुभयो। त्यस्तै अर्थमन्त्री महतले स्थानीय उद्योग व्यवसायलाई प्रवर्धन गर्नका लागि बजेट मार्फत आवश्यक सहजीकरण गरिएको तर्क गर्नुभयो। प्रमुख प्रतिपक्षी नेकपा एमाले कोशी प्रदेशमा पहिचानवादी भन्नेहरूले आफ्ना नेताहरूको हत्या गर्ने योजना बनाएको आरोप लगाएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकको सुरुमै एमाले नेता योगेश भट्टराईले पहिचानवादी भन्नेहरूले आफ्ना नेता चढेको गाडी तोडफोड गर्ने मोबिल छर्केर हत्या गर्ने योजना बनाएको आरोप लगाउनु भएको हो। उहाँले आफ्ना नेतालाई निशाना बनाउँदै पटक पटक आक्रमण हुँदा पनि सरकारले सुरक्षा दिन नसकेको बताउनुभयो। राज्यले आफ्ना नेता कार्यकर्ताको सुरक्षा दिन नसके एमाले आफै आफ्ना नेता तथा कार्यकर्ताको सुरक्षा गर्न सक्षम रहेको उहाँले बताउनुभयो। त्यस्तै भट्टराईले प्रदेशको नाममा कसैलाई चित्त नबुझे प्रदेश सभामा वैधानिक रूपमा दुई तिहाई बहुमत ल्याएर नाम स्वीकार गरे एमालेलाई स्वीकार्य रहेको उल्लेख गर्नुभयो। उहाँले यस विषयमा गृहमन्त्रीले स्पष्ट रूपमा जवाब दिन माग गर्नुभएको थियो। सांसद भट्टराईले मधेसमा एमालेलाई लखेट्न खोज्दा पहिलो पार्टी बन्न सफल भएको भन्दै एमालेलाई लखेट्ने नाममा आफ्ना कार्यकर्तामाथि आक्रमण गर्ने कुरा कुनै हालतमा स्वीकार्य नहुने स्पष्ट पार्नुभयो। पूर्वमा एमालेलाई लखेट्ने भनियो 70 सालको निर्वाचनमा, ताप्लेजुङदेखि ओखलडुङ्गासम्मका सम्पूर्ण निर्वाचन एमाले जितेर आयो 70 सालमा। यो हेक्काओस् एमालेलाई लखेट्ने नाममा यस्तो ढङ्गका गतिविधिहरू हामीलाई स्वीकार्य छैन। पटक पटक एमालेमाथि यो पुनरावृत्ति भइरहेको छ र हिजोका घटनाहरू त्यसको पुनरावृत्ति हो सभामुख महोदय। त्यस कारणले हामी भन्न चाहन्छौँ, नम्बर एक, प्रदर्शनकारी जो मृत्यु भयो विराटनगरमा, उनको मृत्यु के कारणले भयो? गृहमन्त्रीजी जवाफ दिनुपर्छ, पुलिसले हो कि राज्यले हो कि कहाँबाट भयो? त्यो दुःखद हो, म दुःख व्यक्त गर्न चाहन्छु। एक दोस्रो कुरा, प्रदेशको नाम के राख्ने त्यो हामीसँग मतलब छैन, त्यो प्रदेश सभाको कुरा हो। यदि प्रदेशको नाम राख्ने कुरामा कुनै पार्टीलाई चित्त बुझेको छैन भने प्रदेश कोशी प्रदेशमा वैधानिक प्रक्रियाबाट दुई तिहाई बहुमतबाट तपाईँ नाम परिवर्तन गर्नुहोस्, हामीलाई त्यो स्वीकार्य छ। त्यो प्रक्रियाबाट आउनुहोस्, ढुङ्गा मुढा गरेर हुँदैन, अराजकता सृजना गरेर हुँदैन। देशलाई विभाजन गर्ने, जातीय हिसाबले साम्प्रदायिक हिसाबले विभाजित गर्ने, योभन्दा दुःखद कुरा केही पनि हुँदैन। राजनीतिक हिसाबले हामी झगडा गरौँ केही फरक छैन, तर जब जातीय धार्मिक र साम्प्रदायिक मुद्दाहरू त्यहाँ आउँछ, मुख्यमन्त्रीमाथि हमला हुन्छ, मुख्यमन्त्रीमाथि दुर्व्यवहार हुन्छ, अरू मन्त्रीहरूमाथि त्यहाँ दुर्व्यवहार भएको छ, सरकारी कार्यालयका साइनबोर्ड फ्याँकिएका छन्, सरकार धर्मिता हेरिरहेको छ। म भन्न चाहन्छु, सत्तारूढ घटक मध्येका केही दलका प्रतिनिधिहरू हाम्रो पार्टी अध्यक्षमाथि हातपात गर्न आए, राम राणामाथि हातपात गर्न आए, उपसभामुखमाथि हातपात गर्न आए, तपाईँलाई भिडियो देखाइदिउँला, फोटो देखाइदिउँला, कुन पार्टीको कार्यकर्ता हो म तपाईँलाई भन्न चाहन्छु। के हामीसँग भिड्न आउन खोज्नु भएको छ सत्ता पक्ष? हामीसँग के गर्न खोज्न आउनु भएको छ सत्ता पक्ष? त्यस कारणले सभामुख महोदय, यो गम्भीर कुरा छ। म अन्तिममा, हामी शान्तिपूर्ण विरोध प्रदर्शनमा विश्वास गर्छौँ, त्यसको सम्मान गर्छौँ। चित्त नबुझेका जनसमुदायले शान्तिपूर्ण ढङ्गले राख्नुहोस्, वैधानिक प्रक्रियाबाट तपाईँले चाहिँ प्रदेशको नाम बदल्नुहुन्छ भने बदल्नुहोस्, त्यसमा एमालेको आपत्ति छैन। तर एमालेमाथि पार्टीगत हिसाबले र नेतागत हिसाबले निशाना लगाइन्छ भने, यदि गृहमन्त्रीजी तपाईँले हाम्रो सुरक्षा दिनुहुन्न भने नेकपा एमालेको सुरक्षा नेकपा एमाले गर्छ। म तपाईँलाई चुनौतीका साथ भन्न चाहन्छु, एमाले गर्छ। यसको स्पष्ट ढङ्गको जवाब गृहमन्त्रीजीबाट चाहन्छौँ, यदि उहाँले जवाफ दिनुहुन्न हाम्रो विरोध जारी रहनेछ। उहाँले कोशी प्रदेशको आन्दोलनमा एकजनाको कसरी ज्यान गयो भन्ने बारेमा पनि सरकारले स्पष्ट जवाब दिनुपर्ने बताउनुभयो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाली समाजमा भ्रष्टाचारको नाङ्गो रूप देखा परेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा समाजवादी प्रेस संगठन नेपालको पहिलो केन्द्रीय अधिवेशन उद्घाटन गर्दै अध्यक्ष नेपालले नक्कली शरणार्थी प्रकरण, मिटर ब्याजी समस्या र बिना पैसा कुनै पनि काम नहुने अवस्थाले नेपाली समाजमा भ्रष्टाचारको नाङ्गो रूप देखा परेको भन्दै यसलाई अन्त्य गर्नुपर्ने बताउनुभयो। उहाँले राजनीतिकको स्तर माथि उठाउनका लागि राजनीतिमा देखिएको वितृष्णा घटाउनका लागि आफूहरूले नयाँ यात्रा प्रारम्भ गरेको उल्लेख गर्नुभयो। उहाँले इमान्दारहरू पछि पर्ने अवस्थालाई परिवर्तन गर्नकै लागि सबैले सकारात्मक भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो। अध्यक्ष नेपालले संविधानमा आँच आउन नदिन सजगतापूर्वक अघि बढ्दै संविधानले प्रत्याभूत गरेका अधिकारहरूलाई स्थापित गर्दै अघि बढ्नुपर्ने धारणा राख्नुभयो। राजनीतिको स्तरलाई माथि उठाउनका लागि राजनीतिप्रति देखा परेको वितृष्णालाई घटाउन र समाप्त पार्नका लागि हामीले नयाँ यात्रा प्रारम्भ गरेका छौँ। हामी चाहन्छौँ मानिसहरूमा सकारात्मक भावनाहरू विकास होस्। हामी चाहन्छौँ मानिसहरूमा सकारात्मक कुराहरू पनि छन् भन्ने कुरालाई स्वीकार गर्ने, त्यसलाई उजागर गर्ने, त्यसको प्रशंसा गर्ने, त्यसबाट उसले प्रेरणा लिनका लागि अभिप्रेरित गर्ने कामहरू हुन सकोस् र हामीले संसार जगतबाट यही कुराको अपेक्षा गरेका हुन्छौँ। संसार जगतले राम्रो नागरिक बनाउनका लागि, असल समाज बनाउनका लागि धेरै महत्त्वपूर्ण भूमिका खेल्न सक्दछ। संसारका राम्रा अनुभवहरू नेपाली जनताको बिचमा सम्प्रेषण गर्न सक्दछ। समाजका राम्रा कुराहरूलाई उजागर गरेर अरूले पनि त्यसलाई ग्रहण गर्न सकुन् भनेर उत्प्रेरित गर्न सक्दछ। अवश्य सबै कुराको पछाडि सबभन्दा पहिलो कुरा राज्यले शिक्षा नीतिमा, शिक्षा प्रणालीमा र संस्कार विकास गर्ने कुरामा ध्यान पुर्याउनु पर्ने हुन्छ। यस अर्थमा राज्यले यस कुरामा चासो राखेन भने, असल नागरिक निर्माण गर्ने उद्देश्य राखेन भने, राम्रो संस्कार हुर्काउने कुरा सोचेन भने, योजनाबद्ध ढङ्गले अगाडि बढेन भने राम्रा मान्छेहरूको खडेरी देखा पर्दै जानेछ र खराब मान्छेहरू हावी हुँदै जाने स्थिति बन्दै जानेछ। पुरै राजनीति विकृत हुनको पछाडि यो भ्रष्टाचारले काम गरेको छ। बिना पैसाको कुनै काम नहुने, पैसामा लोभिने, जनतालाई पीडा दिने र शोषक सामन्तहरू, जाली फटाहरू, अझै आएर दलाल पुँजीहरू, पुँजीपतिहरू त्यस्ता हावी हुन पुग्ने, इमान्दार असलहरू पाखा पर्नुपर्ने यो जुन स्थिति विद्यमान छ, यो स्थितिलाई हामी परिवर्तन गर्न चाहन्छौँ र त्यसको निम्ति असल बन्न सक्यौँ भने, स्वच्छ छवि राख्न सक्यौँ भने, भ्रष्टाचारका विरुद्धमा उभिन सक्यौँ भने अनि बल्ल हामीले आफ्नो कर्तव्य पुरा गरेको ठहरिन्छ। अहिले नेपाली समाजमा भ्रष्टाचारको पनि नाङ्गो रूप आएको छ, चाहे त्यो भुटानी शरणार्थी प्रकरण सम्बन्धी भ्रष्टाचारको कुरा होस् या कुनै पनि कामहरू बिना पैसाको नहुने अहिलेको प्रवृत्ति होस्, यी सबै कुराहरूको सन्दर्भमा मिटर ब्याजीहरूको अत्याचारले पीडित भएका जनताको क्रन्दनको कुरा होस्, चाहे दलितहरूमाथि भेदभाव गर्ने प्रवृत्ति होस्, यी सबै खालका गलत प्रवृत्तिहरूका विरुद्धमा जुझ्नुपर्ने आवश्यकता पर्छ। राष्ट्रिय अधिवेशनबाट संगठनको नयाँ नेतृत्व चयन गरिने समाजवादी प्रेस संगठनले जनाएको छ।
पर्यटन सम्बद्ध संस्थाहरूले सरकारले आगामी वर्षको बजेटमा लगाएको करको दरका कारण यस क्षेत्र नै धराशय हुने जनाएका छन्। शुक्रबार काठमाडौँको पर्यटन बोर्डमा पत्रकार सम्मेलन गर्दै उनीहरूले बजेट घोषणा भएका करका दलहरूले पर्यटन क्षेत्रमा पार्न सक्ने नकारात्मक असरका बारेमा चिन्तित बनाएको भन्दै करका दरका कारण यस क्षेत्र नै धराशय हुने जनाएका हुन्। ट्रेकिङ तथा टुर प्याकेज सम्बन्धी सेवालाई हटाइपूर्ण रूपमा करको दायरामा ल्याउने, हवाई टिकटमा भ्याट लगाउने, पाँच तारे वा सोभन्दा बढी माथिका तारे होटल तथा लग्जरी रिजोर्टहरूले प्रदान गर्ने सेवामा 2% विलासिता शुल्क लगाउने लगायतका व्यवस्थाका कारण नेपाल आउने पर्यटकहरू अन्य गन्तव्यमा जाने र सरकारको 10 लाख पर्यटक भित्र्याउने लक्ष्य हासिल हुन नसक्ने उनीहरूले जनाएका छन्। त्यस्तै सरकारले पर्यटन क्षेत्रबाट प्राप्त गर्ने गरी राखिएका कर सङ्कलनका लक्ष्य पनि प्राप्त हुन नसक्ने अवस्था सृजना भएको ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानको अध्यक्ष पदमा निलहरी वास्तुराले बताउनुभयो। उहाँले पर्यटनलाई उद्योगको मान्यता नदिँदा राज्यबाट पाउनुपर्ने सहुलियतपूर्ण ब्याजदर तथा बिजुली शुल्क आदिबाट पर्यटन क्षेत्र वञ्चित हुनु परेको बताउनुभयो। आर्थिक वर्ष 80-81 को बजेट वक्तव्यमा COVID-19 महामारीले थलिएर बिस्तारै तग्रदै गरेको पर्यटन क्षेत्रको पुनरुत्थानका लागि नेपाल सरकारद्वारा 23 10 लाख पर्यटक भित्राउने लक्ष्यसहित 25 नेपाल भ्रमण वर्षको रूपमा मनाउने, अब 80-81 नेपाल घुमाउ नेपाल चिनौ अभियान सञ्चालन गरी आन्तरिक पर्यटन प्रवर्धन गर्ने र सन् 23-32 पर्यटक दशकको रूपमा मनाउने घोषणासहित मुलुकलाई सुरक्षित र आकर्षक पर्यटक गन्तव्यको रूपमा विकास गर्ने लक्ष्यका साथ ल्याइएको आर्थिक वर्ष 80-81 बजेटबाट उत्साहित भएका सम्पूर्ण पर्यटन व्यवसायीहरू तथा सम्पूर्ण पर्यटन क्षेत्र सरकारद्वारा 80-81 बजेटमा घोषणा भएका करका दरहरूले पर्यटन क्षेत्रमा पार्न सक्ने गम्भीर नकारात्मक प्रभावका कारण चिन्तित बनेका छन्। मूल्य अभिवृद्धि कर ऐन 53 अनुसूची 1 (23) ट्रेकिङ तथा टुर प्याकेज सम्बन्धी सेवालाई हटाई पूर्ण रूपमा मूल्य अभिवृद्धि कर भ्याट को दायरामा ल्याउने, हवाई टिकटमा भ्याट लगाउने, पाँच तारे र सोभन्दा माथिका तारे होटल तथा लग्जरी रिसोर्टहरूले प्रदान गर्ने सेवामा 2% विलासिता शुल्क लगाउने, विदेशमा पर्यटन भ्रमणमा जाने नेपाली पर्यटकले गर्ने भुक्तानी रकममा 5% वैदेशिक पर्यटन शुल्क लगाउने नयाँ व्यवस्थाले नेपाल टुर प्याकेज महँगो भई नेपाल आउने पर्यटकहरू छिमेकी मुलुकहरू र उस्तै पर्यटन अनुभव भएका अन्य गन्तव्यहरूमा गई सरकारको 10 लाख पर्यटन भित्राउने लक्ष्य हासिल हुन नसक्ने र सरकारले पर्यटन क्षेत्रबाट प्राप्त गर्ने 10 लाख पर्यटक भित्राउने लक्ष्य हासिल हुन नसक्ने र सरकार पर्यटन क्षेत्रबाट प्राप्त गर्ने गरी राखिएका कर सङ्कलनमा लक्ष्य पनि प्राप्त हुन नसक्ने अवस्था सिर्जना भएको छ। पर्यटनलाई उद्योगको मान्यता नदिँदा राज्यबाट पाउनुपर्ने सहुलियतपूर्ण ब्याजदर तथा बिजुली शुल्क आदिबाट पर्यटन क्षेत्र वञ्चित हुनु परेको छ। समूह नौमा रहेका हवाई यात्रा, यात्रुवाहक यातायात तथा ढुवानी सेवाहरू, ढुवानी साधनका भाडा, ढुवानी सेवा, कार्गो सेवा समेतलाई पूर्ण रूपमा भ्याटमा लगिँदा खास गरी विदेशी पर्यटकको हकमा टुर प्याकेज महँगो हुनुका साथै आन्तरिक पर्यटकको हकमा दुर्गम गन्तव्यहरूलाई हवाई यात्राको माध्यमबाट भ्रमण गर्ने पर्यटक निरुत्साहित हुनेछन्। साबिकै आन्तरिक तथा अन्तर्राष्ट्रिय हवाई भाडा दर महँगो भइरहेको परिप्रेक्ष्यमा भ्याट समेत थप गर्दा भाडादर झनै महँगो भई यात्रुहरूले खरिद गर्न नसक्ने अवस्था आउनुका साथै हाल 60-70% अन्तर्राष्ट्रिय हवाई टिकट विदेशबाट बिक्री भइरहेको अवस्थामा नेपालका एजेन्सीहरू मार्फत भ्याट लगाउँदा नेपालमा मात्र टिकटको मूल्य बढ्ने भएकोले पूर्ण रूपमा विदेशबाटै टिकट बिक्री हुने खतरा रहेको छ, जसले पर्यटन क्षेत्रले रोजगारी गुमाउने र राज्यले हाल पाउँदै आएको राजस्व गुमाउने निश्चित छ। साथै र गैर कानुनी बाटो प्रयोग गरी विदेशी मुद्रा हुन्डी मार्फत विदेशी नेपाल आउनुपर्ने विदेशी मुद्रा नेपाल नआई बाहिरबाटै खर्च हुने खतरा समेत रहेको छ। एयरलाइन्सहरूले भ्याट नलिने तर यात्रुहरूसँग टिकटमा भ्याट उठाउँदा उक्त रकममा नेपाल सरकारको खातामा जाने र टिकट फिर्ता गर्न नमिल्ने अवस्था सिर्जना भएको छ। ट्रेकिङ, राफ्टिङ, हिमाल आरोहण लगायतका साहसिक पर्यटकीय क्रियाकलापमा जोडिएका सेवाहरू खरिद गर्दा पान वा भ्याट बिल नै प्राप्त गर्न गाह्रो भइरहेको अवस्थामा सम्पूर्ण टुर प्याकेजमै भ्याट लगाउँदा उपरोक्त क्षेत्रहरूको ठुलो मारमा परेको छन्। यो विषयलाई चाहिँ तपाईँको चाहिँ गोलमोल तरिकाले तपाईँको चाहिँ ठुलो एमाउन्ट देखियो भन्दैमा मैले एउटा अनलाइनमा पढेको थिएँ। एकजना चाहिँ त्यहाँको चाहिँ अधिकृत सरले भन्नुभएको रहेछ 8 अरब रुपियाँको टर्नओभर देखेकाले लगाएका हुँ भन्ने तरिकाले उहाँले व्याख्या गर्नुभएको छ। तर त्यसको मूल्य कहाँ जान्छ, कसरी जान्छ, कुन तरिकाले डिभाइडेड हुन्छ भन्ने कुराहरूको उहाँहरूको पनि आँकडा छैन। र मैले यहाँ हाम्रो सबै तपाईँ हामी सबैको तालुक अफिस भनौँ नेपाल टुरिज्म बोर्ड, मैले उहाँहरूलाई पनि सोधेको थिएँ तपाईँहरूसँग कुनै अर्थ मन्त्रालयले राय सल्लाह सुझाव केही मागेको छ भन्दा उहाँहरूले हाम्रो सिओ सरले पनि उपाध्यक्षज्यूले पनि हामीसँग केही पनि मागेको छैन भन्नुभएको छ। भनेपछि कुनै राय सल्लाह पनि नमाग्ने
छलफल पनि नगर्ने अवस्था कस्तो छ भनेर बुझ्दा पनि नबुझ्ने अनि तपाईको चाहिँ रातारात एउटा कोठामा बसेर तपाईको चाहिँ एउटा चाहिँ जुन आम्दानीका लागि तपाईको जे पनि गर्न मिल्छ भनेर तपाईको चाहिँ उहाँहरु जसरी अहिले चाहिँ प्रस्तुत गर्नुभएको छ यो एकदमै चाँडो भन्दा चाँडो उहाँहरुले यसलाई हटाएर व्यवसायको हितमा निर्णय गर्न आवश्यक छ। उनीहरूले पर्यटन क्षेत्रको पुनरुत्थानलाई सहज बनाउनका लागि पर्यटन क्षेत्रसँग सम्बन्धित सबै सङ्घ संगठन सम्मिलित विज्ञ समूह बनाएर गहन अध्ययन गरी कम्तीमा एक वर्षपछि मात्रै लागू हुने गरी करका नयाँ दरहरू लागू गर्न सरकारलाई सुझाव दिएका छन्। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा कार्यरत अधिकृत छैठौँ तहका ल्याब टेक्निसियन लेखनाथ भट्टराई घुससहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले उनलाई शुक्रबार बिहान सेवाग्राहीबाट 50,000 घुस लिँदै गरेको अवस्थामा शङ्ख मोलबाट नियन्त्रणमा लिएको हो। भट्टराईले ल्याब दर्ता प्रक्रियाका लागि सहजीकरण गरिदिने भन्दै घुस मागेको अख्तियार स्रोतले बताएको छ। घुस रकमसहित नियन्त्रणमा लिएका भट्टराईमाथि आवश्यक छानबिन भइरहेको बताइएको छ। दाङमा गर्मीका कारण विद्यालय बन्द गरिएको छ। घोराही उपमहानगरपालिका, तुल्सीपुर उपमहानगरपालिका, लमही नगरपालिका, राप्ती र गढवा गाउँपालिकामा विद्यालय बन्द गरिएको हो। तुल्सीपुर क्षेत्रका सामुदायिक तथा संस्थागत विद्यालयमा आजदेखि जेठ 30 गतेसम्म गर्मी बिदा दिएको छ। गर्मीका कारण पठन पाठनमा समस्या हुनुका साथै विद्यार्थीको स्वास्थ्यमा समेत प्रतिकूल असर पर्ने भएकाले आजदेखि जेठ 30 गतेसम्म विद्यालयहरूमा गर्मी बिदा दिएको हो। तुल्सीपुर शिक्षा समिति सामुदायिक र संस्थागत विद्यालयलाई तोकिएको मितिसम्म विद्यालय बन्द गर्न निर्देशन समेत दिएको छ। घोराही क्षेत्रमा भने घोराही नगर प्याप्सनले आजदेखि जेठ 31 गतेसम्म संस्थागत विद्यालयमा गर्मी बिदा गरेको छ। घोराही नगर प्याप्सनले एक विज्ञप्ति जारी गरी जेठ 31 गतेसम्म विद्यालयमा पठन पाठन स्थगित गरेको जानकारी दिएको हो। पछिल्लो 24 घण्टामा देशका विभिन्न स्थानमा 6 जना मृतावस्थामा फेला परेका छन्। नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षका अनुसार कपिल वस्तुको कृष्णनगर नगरपालिका 8 बहादुर जङ बजार स्थित शिव मन्दिरमा सोही नगरपालिकाका देवनगरिया बस्ने 60 वर्षीय शङ्कर कहार बिहिबार मृत अवस्थामा फेला परेका छन्। यसै गरी रूपन्देहीको मायादेवी गाउँपालिका 1 धमौली बस्ने 50 वर्षीय कपिल लोज सोही ठाउँस्थित बारीमा बिहिबार मृत अवस्थामा फेला परेका छन्। कञ्चनपुरको बेलडाँडी गाउँपालिका 4 झिलमिला गड्डा टोल बस्ने 45 वर्षीय दुर्गा थापा पनि सोही ठाउँस्थित उखु बारीमा बिहिबार मृत अवस्थामा फेला परेकी छिन्। यसै गरी रौतहटको पोराहा नगरपालिका 7 स्थित पोखरीमा अन्दाजे 6 वर्षीय बालिका बिहिबार मृत अवस्थामा फेला परेकी छिन्। काभ्रे भुमलु गाउँपालिका 7 राजकोट स्थित सुनकोसी नदीमा पनि अन्दाजे 55 वर्षीय पुरुष बिहिबार मृत अवस्थामा फेला परेका छन्। यी 2 जनाको शनाखत हुन सकेको छैन। प्रहरीका अनुसार मोरङको केराबारी गाउँपालिका 5 बस्ने 38 वर्षीय युवराज राणा मगर सोही ठाउँस्थित बाटोमा बिहिबार मृत अवस्थामा फेला परेका छन्। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको जनाएको छ। घर जग्गा लोन सेवा नामको फेसबुक पेज बनाएर ऋण दिन्छु भन्दै 57,20,000 रुपियाँ ठगेको आरोपमा 1 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिन्धुपाल्चोक जिल्लाको मेलम्ची 11 घर भई काठमाडौँको वसुन्धारामा बस्ने 27 वर्षका नकुल चालिसे, आकाश भट्टराई, आर्यन छेत्री भन्ने रामचन्द्र र चालिसे रहेका प्रहरले जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका सूचना अधिकारी प्रहरी उपरेक्षक सीताराम रिजालका अनुसार रामचन्द्र र चालिसेले उत्तम कुमार, राजकुमार तामाङ, सोनु बाबु लामा र विष्णु छेत्री तथा गणेश बहादुर खड्का लगायतका व्यक्तिलाई ऋण दिन्छु भनेर उनीहरूसँग 57,20,000 लिएका थिए। उनले अर्काको नागरिकता दुरुपयोग गरेर विभिन्न ब्याङ्कमा खाता खोली तीन खाताको चेक दिई उनीहरूलाई ठगेको पाएको प्रहरीको दावी छ। घर जग्गा लोन सेवा नामको फेसबुक पेजबाट सम्पर्क भएका रामचन्द्र चालिसेबाट कोही ठगीमा परेको भए जिल्ला प्रहरी परिसर टेकुमा सम्पर्क गर्न पनि प्रहरी उपरीक्षक रिजालले आग्रह गर्नुभएको छ। अब अर्थ समाचार। चालु आर्थिक वर्ष 2079-80 वैशाख मसान्तसम्ममा शोधनान्तर स्थिति 2,14,00,000,000 रुपियाँ भन्दा धेरैले बचतमा रहेको छ। नेपाल राष्ट्र ब्याङ्कले आज शुक्रबार जारी गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार 10 महिना अवधिमा शोधनान्तर स्थिति 2,14,00,000,000
67 करोड़ रुपियाँ बजट में रहेको छ। त्यस्तै कुल विदेशी विनिमय संचित 14 खर्ब 70 अर्ब 33 करोड़ रुपया बराबर छ। विदेशी विनिमय संचित अमेरिकी डलर में 11 अर्ब 21 करोड़ बराबर हो। राष्ट्र बैंक का अनुसार 10 महीना अवधि में रेमिटेन्स आप्रवाह 23.4% बढ़े 10 खर्ब 5 अर्ब 18 करोड़ रुपया पुगे। यह तथ्यांक हे महीना में झंडे 1 खर्ब रुपया बराबर रेमिटेन्स भित्रिएको छ। त्यस्तै आयात 16.8% निर्यात 24.5% र कुल वस्तु व्यापार घाटा 15.9% घटेको छ। वैशाख मसान्तसम्ममा संघीय सरकारको खर्च 10 खर्ब 47 अर्ब 76 करोड़ र राजस्व परिचालन 7 खर्ब 56 अर्ब 25 करोड़ रुपियाँ रहेको छ। यो अवधिसम्ममा बैंक तथा वित्तीय संस्थाको निक्षेप संकलन 7.3% र निजी क्षेत्रमा प्रवाहित कर्जा 3.1% बढेको छ। वार्षिक बिन्दुगत आधारमा निक्षेपको वृद्धि दर 11.4% र निजी क्षेत्रमा प्रवाहित कर्जाको वृद्धि दर 3.3% रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। टेक्सासको सर्फसाइडको पार्कमा बिहिबार पदमार्ग भत्किँदा 21 जना घाइते भएका छन्। सो घटनामा घाइते भएका 5 किशोरहरूलाई अस्पताल भर्ना गरिएको न्युयोर्क टाइम्सले उल्लेख गरेको छ। घाइतेहरू 14 देखि 18 वर्षका किशोरहरू रहेको र ती प्राय साइप्रस, टम्बल, ह्युस्टन, स्प्रिङ शाखा, सान एन्टोनियो लगायतका क्षेत्रमा भ्रमण गर्दै थिए। तिनीहरू त्यहाँ बायो सिटी फेलोसिपद्वारा सञ्चालित ग्रीष्म शिविरमा भ्रमण गर्दै रहेको अधिकारीहरूले जनाएका छन्। सो पदमार्ग स्थानीय समय अनुसार दिउँसो करिब 1 बजे भत्किएको थियो। सर्फसाइड बीचको तटीय समुदाय ह्युस्टनको लगभग 60 माइल दक्षिणमा छ। घटनाको कारण बारे अनुसन्धान जारी रहेको छ। अब खेल समाचार। नेपालले मालदिव्समा आयोजना हुने 5 नेसन्स पुरुष बास्केटबल च्याम्पियनसिपमा सहभागिता जनाउने भएको छ। नेपाल बास्केटबल सङ्घले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेपाली टोलीका कप्तान सतीश प्रधानको नेतृत्वमा च्याम्पियनसिपमा सहभागिता जनाउने जनाएको छ। मालदिव्स, नेपाल, बङ्गलादेश, भुटान र पाकिस्तानको सहभागिता रहेको च्याम्पियनसिप जुन 14 देखि 22 सम्म हुनेछ। लिगको आधारमा आयोजना हुने च्याम्पियनसिपको शीर्ष 2 टोलीले उपाधिका लागि खेल्नेछन्। पत्रकार सम्मेलनमा नेपाली टोलीका कप्तान सतीश प्रधानले तयारी राम्रो भएको र सहभागी टिमसँगै धेरै पटक खेलेका कारण उपाधि जित्ने सम्भावना बलियो रहेको बताउनुभयो। अलमोस्ट 2 मन्थ्स जस्तो भइसक्यो र अब पार्टिसिपेन्ट टिमहरूसँग सबैसँग हामी पहिला पनि धेरैचोटि खेलिसकेको छौँ र सबैलाई काहीँ न काहीँ जितेको पनि छौँ र योचोटि अब सबैलाई एकैचोटि हामीले जित्न सक्यो भने गोल्ड मेडल लाउने राम्रो चान्सेस छ। अब लास्ट हामीले पार्टिसिपेट गरेको साउथ एसियन गेम्स हेर्ने हो भने त हामी नै बलियो अरूभन्दा, तर पनि अब टुर्नामेन्टमा गेममा भन्न सकिँदैन, कसैलाई पनि कमजोर त थाल्नु भएन। तैपनि त्यति हुँदा पनि हाम्रो पोटेन्सियल राम्रै छ जस्तो लाग्छ मलाई, चाहिँ जित्न सक्छौँ हामीले गोल्ड मेडल। च्याम्पियनसिपमा सहभागिता जनाउने नेपाली टोली सोमबार त्यसतर्फ जाने सङ्घले जनाएको छ। खेल समाचारसँगै हामी जी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। जिल्ला निर्वाचन कार्यालय खारिज गर्न नखोजिएको प्रधानमन्त्री दाहालको भनाए। आयोगको क्षेत्राधिकारमा प्रतिकूल प्रभाव पर्न नदिने कुरामा सचेत रहेको उल्लेख। कोशी प्रदेशमा एमालेका नेतामाथि आक्रमण गर्नेलाई कानुनी कारवाही गर्ने गृहमन्त्री श्रेष्ठको भनाई। अशान्तिपूर्ण र ध्वंसात्मक गतिविधि सरकारले स्वीकार गर्न नसक्ने स्पष्ट। वैज्ञानिक कर प्रणालीका कारण राजस्वको दायरा फराकिलो हुने अर्थमन्त्री महतको विश्वास। आयातलाई निरुत्साहन गर्नका लागि करको प्रस्ताव ल्याइएको जिकिर। टेक्सासको पार्कमा पैदल मार्ग भत्किँदा 21 जना घाइते। घाइतेहरूमा 14 देखि 18 वर्षका किशोरहरू रहेको उल्लेख। र नेपालले 5 नेसन्स पुरुष बास्केटबल च्याम्पियनसिपमा सहभागिता जनाउने। च्याम्पियनसिप जुन 14 देखि 22 सम्म मालदिव्समा हुने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।